मेरे प्यारे देशवासियों, नमस्कार। बीते सप्ताह गएको हप्ता हामीले एउटा यस्तो उपलब्धि हासिल गर्यौं जसले गर्दा हामी सबैले गर्व महसुस गर्यौं। तपाईहरूले सुन्नु नै भयो होला, भारतले पछिल्लो हप्ता $400 बिलियन अर्थात् 30 लाख करोड रुपियाँको एक्सपोर्टको टार्गेट हासिल गर्यो। झट्टै सुन्दा यो अर्थव्यवस्थासित जोडिएको कुरा जस्तो लाग्न सक्छ, तर अर्थव्यवस्था भन्दा पनि महत्त्वपूर्ण भारतको सामर्थ्य अर्थात् भारतको पोटेन्सियलसित जोडिएको कुरा हो। कुनै समय भारतमा एक्सपोर्टको आँकडा 100 बिलियन, 150 बिलियन अनि 200 बिलियनसम्म हुने गर्दथ्यो, तर आज भारत $400 बिलियन पुगेको छ। यसको अर्थ भारतमा निर्मित उत्पादनहरूको संसारभरि नै डिमान्ड बढिरहेको छ। अर्को अर्थमा भन्ने हो भने भारतको सप्लाई चेन दिन प्रतिदिन मजबुत बन्दै गइरहेको छ र यसले एउटा ठूलो सन्देश पनि दिएको छ। देशले बृहत पाइला त्यति बेला मात्र चाल्दछ जब सपनाभन्दा सङ्कल्प ठूलो हुन्छ, जब सङ्कल्पको लागि दिनरात इमान्दारीपूर्वक प्रयास गरिन्छ, तब त्यो सङ्कल्पले आकार पनि लिँदछ। अनि तपाईँ हेर्नुहोस्, कुनै व्यक्तिको जीवनमा पनि यस्तै हुने गर्दछ। जब कुनै सङ्कल्प, उसको प्रयास, उसको सपनाभन्दा ठुलो हुन्छ, तब सफलता स्वतः नै उसको अगाडि आइपुग्छ। साथीहरू, देशको कुना काप्चाबाट नयाँ प्रोडक्ट विदेश जाँदैछन्। आसामको हैलाकाडीको लेदर प्रोडक्ट होस् वा उस्मानाबादको ह्यान्डलुम प्रोडक्ट, बिजापुरको फलसब्जी होस् या चन्दौलीको ब्ल्याक राइस, सबैको एक्सपोर्ट बढ्दैछ। अब तपाईँले लद्दाखको विश्व प्रसिद्ध एप्रिकट दुबईमा पनि अनि तमिलनाडुबाट पठाएको केरा साउदी अरबमा पाउन सक्नुहुनेछ। अब त्योभन्दा महत्त्वपूर्ण कुरा, नयाँ नयाँ प्रोडक्ट्स नयाँ नयाँ देशहरूमा पठाइनेछ। जस्तै हिमाचल उत्तराखण्डमा उम्रेको मिलेट्स पहिलोपल्ट डेनमार्कमा निर्यात भएको छ। आन्ध्र प्रदेशको कृष्णा र चित्तुर जिल्लाको बगनपल्ली र सुवर्णरेखा आँप दक्षिण कोरियामा निर्यात गरिएको छ। त्रिपुराको ताजा कटहर हवाई मार्ग हुँदै लन्डन निर्यात गरिएको छ। अनि पहिलोपल्ट नागाल्यान्डको राजा खोर्सानी लन्डन पठाइएको छ। यसै गरी भालिया गहुँको पहिलोपल्ट गुजरातबाट केन्या र श्रीलङ्का निर्यात गरिएको छ। यसको अर्थ तपाईँ अन्य मुलुक जानुभयो भने मेड इन इन्डिया प्रोडक्ट्स पहिलेको तुलनामा अझै धेरै पाउन सक्नुहुनेछ। साथीहरू, यसको लिस्ट एकदमै लामो छ अनि जति लामो लिस्ट त्यति नै ठुलो मेक इन इन्डियाको शक्ति छ, त्यति नै विशाल भारतको सामर्थ्य छ। अनि सामर्थ्यको आधार हो हाम्रा किसान, हाम्रा कारिगर, हाम्रा बुनकर, हाम्रा इन्जिनियर, हाम्रा लघु उद्यमी, हाम्रा एमएसएमई सेक्टर, अनगन्ती भिन्न भिन्न प्रोफेसनका मानिसहरू। यिनीहरू सबै नै यसका पक्का सामर्थ्य हुन्। यिनीहरूको मेहनतले नै $400 बिलियन एक्सपोर्टको लक्ष्य सम्भव भयो। मलाई खुसी लागेको छ भारतीयहरूको सामर्थ्य अब संसारको कुना कुनामा नयाँ बजारहरूमा पुगिरहेको छ। जब एक भारतीय लोकलको लागि भोकल बन्दछ, तब लोकललाई ग्लोबलमा परिणत हुन कुनै बेर लाग्दैन। आउनुहोस्, लोकललाई ग्लोबल बनाऊ र हाम्रा उत्पादनहरूको प्रतिष्ठा अझै बढाऊ। साथीहरू, मन की बातका श्रोताहरूलाई घरेलु स्तरमा पनि हाम्रा लघु उद्यमहरूको सफलताले हामीलाई गौरवान्वित बनाउनको लागि कुरा थाहा पाउँदा अवश्य खुसी लाग्नेछ। आज हाम्रा लघु उद्यमी सरकारी खरिदमा
गभर्मेन्ट ई मार्केट प्लेस अर्थात् यानी जेमको माध्यमले ठूलो भूमिका निर्वाह गरिरहेको छ। भागीदारी निभा रहे हैं। टेक्नोलोजीको माध्यमले एकदमै ट्रान्सपरेन्ट व्यवस्था विकास भइसकेको छ। पछिल्लो 1 वर्षमा जेम पोर्टल मार्फत सरकारले सरकार ने 1 लाख करोड रुपियाँ भन्दा धेरैको सामानहरू खरिद गर्यो। देशको कुना काप्चाबाट झन्डै 1.25 लाख लघु उद्यमीहरू, साना पसलेहरूले आफ्ना सामानहरू सरकारलाई सिधै बेचे। कुनै समय यस्तो थियो ठुल्ठुला कम्पनीहरूले मात्रै सरकारलाई सामान बेच्न पाउँथे। तर अब देश परिवर्तन भइरहेको छ। पुराना व्यवस्थाहरू पनि परिवर्तन भइरहेका छन्। अब साना भन्दा पनि साना पसलेहरूले जेम पोर्टलमा सरकारलाई आफ्नो सामान बेच्न सक्छन्। यही त हो नयाँ भारत। यसले ठुलो सपना देख्ने मात्र होइन, तर त्यस लक्ष्यसम्म पनि पुग्ने साहस पनि देखाउँछ जहाँ पहिला कोही पुगेको छैन। यसै साहसको भरमा हामी सबै भारतीयहरू मिलेर आत्मनिर्भर भारतको सपना पनि अवश्य पूरा गर्नेछौँ। मेरा प्यारा देशवासीहरू, हालै सम्पन्न पद्म सम्मान समारोहमा तपाईहरूले बाबा शिवानन्दजीलाई अवश्य देख्नुभयो होला। 126 वर्षका बुजुर्गको फूर्ति देखेर म जस्तै अरू पनि चकित हुनुभयो होला। अनि मैले देखेँ आँखाको एक निमेषमै उनी त नन्दी मुद्रामा प्रणाम गर्न लागे। मैले पनि बाबा शिवानन्दजीलाई झुकेर बार बार प्रणाम गरेँ। 126 वर्षको उमेर अनि बाबा शिवानन्दको फिटनेस दुवै नै आज देशको चर्चाको विषय बनेको छ। मैले सोसियल मिडियामा मानिसहरूले बाबा शिवानन्द आफ्नो उमेरभन्दा 4 गुणा कम उमेरका मानिस भन्दा पनि फिट देखिन्छन् भनेर कमेन्ट गरेको पनि देखे। साँच्चै बाबा शिवानन्दको जीवन प्रेरणादायी छ। म उनको दीर्घायुको कामना गर्दछु। उनमा योग प्रति प्यासन छ र अति हेल्दी लाइफस्टाइल जिउँछन्। जीवेम शरदः शतम्। हाम्रो संस्कृतिमा सबैलाई 100 वर्षको स्वस्थ जीवनको शुभकामना दिने गरिन्छ। हामी 7 अप्रेलमा विश्व स्वास्थ्य दिवस मनाउँदैछौँ। आज पुरै विश्व हेल्थलाई लिएर भारतीय चिन्तन गरिरहेको छ। चाहे त्यो योग होस् वा आयुर्वेद, यसप्रति मानिसहरूको चासो बढिरहेको छ। हालै तपाईँले देख्नुभयो होला, पछिल्लो हप्ता मात्रै कतारमा एउटा योग कार्यक्रम आयोजना गरियो। यसमा 114 देशका नागरिकहरूले भाग लिएर नयाँ वर्ल्ड रेकर्ड बनायो। यसै गरी आयुष इन्डस्ट्रीको बजार पनि निरन्तर बढिरहेको छ। 6 वर्ष पहिले आयुर्वेदका औषधिहरू लगभग 22,000 करोड रुपियाँमा किनबेच हुन्थ्यो। आज आयुष म्यानुफ्याक्चरिङ इन्डस्ट्री लगभग 1,40,000 करोड रुपियाँ पुगेको छ। भन्नुको मतलब यस क्षेत्रमा सम्भाव्यताहरू पनि बढिरहेको छ। स्टार्टअप वर्ल्डमा पनि आयुष आकर्षणको विषय बनिँदै गएको छ। साथीहरू, हेल्थ सेक्टरका अन्य स्टार्टअप्समा त पहिला पनि निकै चोटि कुरा गरिसकेको छु, तर यसपालि आयुष स्टार्टअप्सको विषयमा कुरा गर्न चाहन्छु। एउटा स्टार्टअप छ कपिवा। यसको नाममा नै यसको अर्थ लुकेको छ। यसमा क को अर्थ हो कफ, पी को अर्थ हो पित्त र भा को अर्थ हो वात। यो स्टार्टअप हाम्रो परम्परा अनुसार हेल्दी इटिङ ह्याबिट्समा आधारित छ। अर्को एउटा स्टार्टअप निरोग स्ट्रिट पनि छ। आयुर्वेद हेल्थकेयर इकोसिस्टमको यो एक अनौठो कन्सेप्ट हो। यसको टेक्नोलोजी ड्रिभन प्लेटफर्मले विश्वभरिका आयुर्वेद डाक्टर्सहरूलाई
धेरै सीधे लोगों से सिधै जोड़ता है। मानिसहरूसित जोड्ने गर्दछ। 50,000 50,000 भन्दा से धेरै प्र्याक्टिसनर्स यसमा इससे आबद्ध जुड़े हुए भइसकेका छन्। इसी तरह यसै गरी आत्रेय आत्रेय इनोवेशन इनोभेसन्स एक एउटा हेल्थ हेल्थ केयर केयर टेक्नोलोजी टेक्नोलॉजी स्टार्टअप स्टार्टअप हो। है, जो यसले होलिस्टिक होलिस्टिक वेलनेस वेलनेसको के क्षेत्र क्षेत्रमा में काम काम कर गरिरहेको छ। रहा एक है। जोरेलले न केवल अश्वगन्धाको अश्वगंधा प्रयोगमाथि के जागरुकता उपयोग को फैलाउने लेकर मात्र जागरूकता होइन, फैलाई है, तर बल्कि टप क्वालिटी प्रोडक्सन प्रोडक्शन प्रोसेसमा पनि प्रोसेस पर भी ठूलो मात्रामा बड़ी लगानी मात्रा में गरेको निवेश छ। किया है। क्योर क्योर वेदा वेदाले ने जडीबुटीहरूको जड़ीबूटियों आधुनिक के अनुसन्धान आधुनिक र शोध और पारम्परिक ज्ञानको ज्ञान के मिलानबाट संगम से होलिस्टिक लाइफको होलिस्टिक लागि लाइफ के लिए डाइटरी डाइटरी सप्लिमेन्ट्सको सप्लिमेंट्स का उत्पादन निर्माण पनि किया है। गरेको छ। साथियों, अभी तो साथीहरू, मैंने कुछ ही अहिलेसम्म नाम त गिनाए मैले हैं। कुनै ये कुनै लिस्ट नामहरू मात्र बहुत लंबी भने। है। लिस्ट ये एकदमै लामो भारत छ। के युवा यो उद्यमियों भारतका युवा उद्यमीहरू र और भारतको भारत नयाँ में सम्भाव्यताहरूको नई प्रतीक हो। संभावनाओं का प्रतीक है। मेरो हेल्थ सेक्टरका हेल्थ स्टार्टअप्स सेक्टर र के विशेष गरी और विशेषकर आयुष आयुष स्टार्टअप्ससित स्टार्टअप एउटा से आग्रह एक पनि छ। आग्रह भी है। आप तपाईँहरू जुनै ऑनलाइन पनि जो भी अनलाइन पोर्टल पोर्टल बनाउनुहुन्छ, बनाते जुनै जो पनि भी कन्टेन्ट कंटेंट क्रिएट क्रिएट गर्नुहुन्छ, करते हैं, त्यो संयुक्त राष्ट्रद्वारा संयुक्त मान्यता राष्ट्र प्राप्त द्वारा सबै मान्यता भाषाहरूमा प्राप्त बनाउने प्रयास सभी गर्नुहोस्। भाषाओं में भी बनाने का प्रयास करें। संसारमा यस्ता दुनिया में थुप्रै बहुत सारे देशहरू ऐसे छन् देश हैं जहाँ जहाँ अङ्ग्रेजी त्यति बोलिँदैन बोली जाती है अनि और ना ही बुझ्दैनन् इतनी पनि। समझी जाती है। यस्ता ऐसे देशहरूलाई देशों पनि को भी ध्यानमा ध्यान में राखेर रखकर आफ्नो अपनी जानकारीहरू जानकारी का प्रचार प्रचार प्रसार प्रसार गर्नुहोस्। मुझे मलाई विश्वास विश्वास छ है भारतको भारत के आयुष आयुष स्टार्टअप्स अझै बेहतर उन्नत क्वालिटी के उत्पादनका प्रोडक्ट्स साथ के साथ छिट्टै नै जल्द विश्वभरि ही प्रचलित दुनिया हुनेछ। भर में छा जाएंगे। साथीहरू, स्वास्थ्यको सिधा सीधा सम्बन्ध स्वच्छतासित जोडिएको हुन्छ। मन की बातमा हामी जहिले पनि स्वच्छता सम्बन्धी प्रयासहरूबारे बताउने गर्छौँ। जरूर बताते हैं। यस्तै एक स्वच्छग्राही हुन् चन्द्रकिशोर पाटिलजी। उनी महाराष्ट्रको नासिकमा बस्छन्। चन्द्रकिशोरजीले स्वच्छताको सम्बन्धमा निकै गहिरो सङ्कल्प लिएका छन्। उनी गोदावरी नदीको छेउमा उभिएर मानिसहरूलाई नदीमा फोहोर मैला नफ्याँक्न नदी में कूड़ा प्रेरित कचरा न गर्छन्। फेंकने के लिए प्रेरित करते हैं। उन्हें नदीमा कोई कसैले ऐसा फोहोर करता फ्याँक्न दिखता है लागेको देख्ने तो बित्तिकै तुरंत उनी उसे रोकिहाल्छन्। मना करते हैं। इस यस काम में काममा चन्द्रकिशोरजीले धेरै अपना समय काफी खर्चेका खर्च छन्। करते हैं। शाम तक साँझसम्ममा उनके पास नदीमा ऐसी चीजों का फ्याँक्न ढेर ल्याएका लग सामानको जाता है थुप्रो लाग्ने जो गर्दछ, लोग नदी में जो फेंकने मानिसहरू के लिए नदीमा लाए होते हैं। फ्याँक्नका लागि ल्याउँदछन्। चंद्रकिशोर जी का ये प्रयास चन्द्रकिशोरजीको यो जागरूकता भी प्रयासले बढ़ाता है जागरुकता बढाएको छ, और प्रेरणा पनि प्रेरणा भी दिएको देता छ। है। इसी तरह एक और यस्तै प्रकारले एउटा स्वच्छग्राही ओडिसा छन् में ओडिसामा पुरी के पुरीका राहुल राहुल महाराणा। महाराणा। राहुल हरेक रविवार आइतबार को बिहान सुबह बिहान पुरी पुरीमा में तीर्थस्थलहरू तीर्थस्थलों के नजिक पास जान्छन् जाते हैं अनि और वहाँ त्यहाँ प्लास्टिक प्लास्टिकको कचरा कूडा सफा साफ गर्छन्। करते हैं। वो अब उनले तक अहिलेसम्म सैकडौँ किलो प्लास्टिकको कूडा कचरा सफा और गरिसकेका गंदगी छन्। साफ कर चुके हैं। पुरी पुरीको के राहुल होस् वा या नासिकको नासिकको चन्द्रकिशोर, ये उनीहरूले हम हामी सबको सबैलाई बहुत धेरै कुछ कुरा सिखाते सिकाएका हैं। छन्। नागरिकको रूपमा हामीले आफ्नो अपने कर्तव्य कर्तव्यों को पूरा निभाएं, गरौँ, चाहे स्वच्छता होस्, पोषण पोषण होस् हो, वा फेरि या फिर टीकाकरण। इन यी सबै सारे प्रयासहरूबाट प्रयासों पनि से भी स्वस्थ रहनमा स्वस्थ मद्दत रहने में मिल्नेछ। मदद मिलती है। मेरा मेरे प्यारा प्यारे देशवासीहरू, देशवासियों, आउनुहोस् कुरा बात गरौँ करते हैं केरलाका के मुपट्टम श्री नारायणजीको। उन्होंने एक उनले एउटा प्रोजेक्टको सुरुवात गरेका छन् जसको नाम हो पट्स फर वाटर अफ लाइफ। तपाईँले जब यो प्रोजेक्टको बारेमा बुझ्नुहुनेछ तब कति कमालको काम रहेछ भन्ने सोच्नुहुनेछ। साथीहरू, मुपट्टम श्री नारायणजी गर्मीको अवधि पशु पक्षीहरूलाई पानीको समस्या नहोस् भनी माटोको भाँडा बाँड्ने अभियान चलाइरहेका छन्। गर्मीमा उनी पशु पक्षीहरूको यस समस्यालाई देखेर आफै पनि चिन्तित हुन्छन्। फेरि उनले सोचे कि किन आफै नै माटोको भाँडा बाँड्न सुरु नगर्ने, ताकि अरूसित ती भाँडाहरूमा केवल पानी भर्ने काम मात्र रहोस्। तपाईँ अचम्बित बन्नुहुनेछ कि नारायणजीले बाँडेका भाँडाहरूको आँकडाले 1 लाख पार गर्न लागिरहेको छ।
अपने आफ्नो अभियानमा में 1 लाख भाँडाहरू उनले गान्धीजीद्वारा स्थापित साबरमती आश्रममा दान गर्नेछन्। आज जब गर्मी के मौसम ने दस्तक दे दी है, आज जब गर्मीको मौसम सुरु भइसकेको छ, यसैले नारायणजीको यस कामले हामी सबैलाई अवश्य प्रेरित गर्नेछ अनि हामी पनि यो गर्मीमा हाम्रा पशु पक्षी मित्रहरूको लागि पानीको व्यवस्था गर्नेछौँ। साथीहरू, म मन की बातका श्रोताहरूलाई पनि आग्रह गर्दछु कि हामी आफ्नो सङ्कल्पहरूलाई फेरि दोहोऱ्याउनेछौँ। पानीको एक एक थोपालाई बचाउनको लागि हामी जे जति पनि गर्न सक्छौँ त्यो हामीले अवश्य गर्नुपर्छ। यसबाहेक पानीको रिसाइक्लिङमाथि पनि हामीले त्यति नै जोड दिइरहनु पर्नेछ। घरमा प्रयोग गरिएको जुन पानी गमलाहरूमा काम आउन सक्छ, गार्डनिङमा काम आउन सक्छ, त्यो अवश्य दोस्रो पल्ट प्रयोग गर्नुपर्छ। सानो प्रयासबाट तपाईँ आफ्नो घरमा यस्तो व्यवस्थाहरू गर्न सक्नुहुनेछ। रहिम दाज्यूले शताब्दीौं पहिला केही उद्देश्यले नै यो भनेर गएका छन् कि रहिमन पानी राख, बिना पानी सबै शून्य। अनि पानी बचाउने यस काममा मलाई नानीहरूबाट धेरै आशा छ। स्वच्छतालाई जसरी हाम्रा नानीहरूले आन्दोलन बनाए, त्यसरी नै उनीहरू वाटर वॉरियर बनेर पानी बचाउनमा पनि मद्दत गर्न सक्नेछन्। साथीहरू, हाम्रो देशमा जल संरक्षण, जल स्रोतहरूको सुरक्षा शताब्दीौंदेखि समाजको स्वभावको हिस्सा रहेको छ। मलाई खुसी लागेको छ कि देशमा धेरै मानिसहरूले वाटर कन्जर्भेसनलाई लाइफ मिसन नै बनाइदिएका छन्। जस्तै चेन्नईका एक साथी छन् अरुण कृष्णमूर्तिजी। अरुणजीले आफ्नो इलाकामा पोखरी र झिलहरू सफा गर्ने अभियान चलाइरहेका छन्। उनले 150 भन्दा अधिक पोखरी र झिलहरूको सरसफाइको जिम्मेदारी उठाएका छन्। त्यसलाई सफलताको साथ पूरा पनि गरियो। यस्तै प्रकारले महाराष्ट्रका एकजना साथी रोहन काले छन्। रोहन पेसाले एक एचआर प्रोफेसनल हुन्। उनी महाराष्ट्रका सैकडौं स्टेपवेल्स अर्थात् सिडी भएको पुराना कुवाहरूको संरक्षणको अभियान चलाइरहेका छन्। यसमध्ये धेरै कुवाहरू त सैकडौं वर्ष पुरानो छ अनि यो हाम्रो विरासतको हिस्सा हुँदछ। सिकन्दराबादमा बन्सीलाल पेट कुवा एउटा यस्तै स्टेपवेल हो। वर्षौंको उपेक्षाको कारण यो स्टेपवेल माटो अनि कुडाले ढाकिएको थियो। तर अब त्यहाँबाट यो स्टेपवेललाई पुनर्जीवित गर्ने अभियान जनभागीदारीबाट सुरु भएको छ। साथीहरू, म त्यस राज्यबाट आएको हुँ जहाँ पानीको सधैँ धेरै अभाव रहन्छ। गुजरातमा स्टेपवेल्सलाई भाव भनिन्छ। गुजरात जस्ता राज्यमा भावको ठूलो भूमिका रहेको छ। यी कुवाहरू वा स्टेपवेल्सको संरक्षणको लागि जल मन्दिर योजनाले धेरै ठूलो भूमिका निभाएको छ। सम्पूर्ण गुजरातमा अनेकौं स्टेपवेल्सलाई पुनर्जीवित गरियो। यसबाट यी इलाकाहरूमा जल स्तरलाई बढाउनमा पनि धेरै मद्दत मिल्यो। यस्तै अभियान तपाईँ पनि स्थानीय स्तरमा चलाउन सक्नुहुन्छ। चेक ड्याम बनाउनको लागि होस्, रेन वाटर हार्भेस्टिङ होस्, यसमा इन्डिभिजुअल प्रयास पनि अहम छ अनि कलेक्टिभ एफोर्ट्स पनि जरुरी छ। जस्तै आजादीका अमृत महोत्सवमा हाम्रो देशको हरेक जिल्लामा कम भन्दा कम 75 अमृत सरोवर बनाउन सकिन्छ। केही पुराना सरोवरहरूलाई सुधार्न सकिन्छ, केही नयाँ सरोवर बनाउन सकिन्छ। मलाई विश्वास छ तपाईँ यस दिशामा केही न केही प्रयास अवश्य गर्नुहुनेछ। मेरा प्यारा देशवासीहरू, मन की बात यसको एउटा सौन्दर्य यो पनि हो कि मलाई तपाईको सन्देश धेरै भाषाहरू, धेरै बोलीहरूमा प्राप्त हुँदछ। धेरै जनाले माई गभमा अडियो मेसेज पनि पठाउँछन्। भारतको संस्कृति, हाम्रो भाषाहरू,
हाम्रो बोलीहरू, हाम्रो रहनसहन, खानपानको विस्तार, यो सबै विविधताहरू हाम्रो धेरै ठुलो ताकत हो। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म भारतको यही विविधताले एक गरेर राख्दछ। एक करके रखती हैं, एक भारत श्रेष्ठ भारत बनाउँदछ। भारत बनाती हैं। यसमा पनि हाम्रो ऐतिहासिक स्थलहरू अनि पौराणिक कथाहरू पौराणिक कथाओं दुवैको धेरै योगदान हुँदछ। योगदान होता है। आप तपाईँ सोच सोच्नु रहे हुँदै होला होंगे, कि यो कुरा म बात मैं अहिले अभी आपसे तपाईँहरूलाई कह रहा हूं। भन्दैछु। इसकी वजह है यसको कारण हो माधवपुर मेला। माधवपुर मेला। माधवपुर मेला कहाँ लाग्छ, किन लाग्छ, कसरी यो भारतको विविधतासित जोडिएको छ, यो जान्न मन की बातका श्रोताहरूलाई एकदमै इन्ट्रेस्टिङ लाग्नेछ। बहुत इंटरेस्टिंग लगेगा साथीहरू, माधवपुर मेला गुजरातको पोरबन्दरमा समुद्रको नजिक समंदर के पास माधवपुर गाउँमा लाग्दछ। माधवपुर गांव में लगता है। लेकिन तर इसका हिन्दुस्तानको पूर्वी हिंदुस्तान के भागसित पनि यसको नाता पूर्वी जुड्दछ। छोर से भी नाता जुड़ता है। आप तपाईँ सोच सोच्नु रहे हुँदै होंगे होला कि यस्तो कि ऐसा कसरी कैसे सम्भव छ। है? यसको इसका पनि भी उत्तर एक एउटा पौराणिक कथा से कथाबाट ही मिल्दछ। कहा भनिन्छ जाता कि है हजारौं कि वर्ष हजारौं पूर्व वर्ष भगवान श्री कृष्णको विवाह भगवान श्री कृष्ण का विवाह नर्थ इस्टको राजकुमारी नॉर्थ ईस्ट की रुक्मणीसित राजकुमारी भएको थियो। रुक्मणी से हुआ था। यो विवाह विवाह पोरबन्दरको माधवपुरमा पोरबन्दर के सम्पन्न भएको माधवपुर में थियो सम्पन्न हुआ अनि था। त्यही विवाहको प्रतीकको उसी रूपमा विवाह के आज प्रतीक पनि रूपमा त्यहाँ माधवपुर मेला आज भी लाग्दछ। वहां माधवपुर मेला लगता है। इस्ट अनि वेस्टको यो और गहिरो देश का नाता ये गहरा नाता हाम्रो धरोहर हो। हमारी धरोहर है। समयको समय के साथ अब साथ मानिसहरूको प्रयासले लोगों के प्रयास माधवपुर मेलामा माधवपुर नयाँ मेले नयाँ में नई चिजहरू नई पनि चीजें भी जुड़ जोडिनेछ। रही हैं। हमारे हाम्रो यहाँ कन्या पक्षलाई कन्या घराती पक्ष को भनिन्छ। घराती कहा जाता है। अनि और यस इस मेलामा मेले में अहिले नर्थ इस्टबाट नॉर्थ ईस्ट धेरै से बहुत घराती से पनि आउन घराती थालेका भी छन्। आने लगे हैं। एक हप्तासम्म तक चल्ने यो वाले माधवपुर मेलामा मेले में नर्थ इस्टका सबै ईस्ट के राज्यहरूको सभी राज्यों के आर्टिस्ट आर्टिस्ट पुग्दछन्। पहुँचते हैं। ह्यान्डिक्राफ्टसित से जोडिएका जुड़े कलाकार पहुँचते पुग्दछन् हैं। अनि और इस मेले यस की मेलाको रौनक रौनक को अझ चार बढेर तक जाते हैं। जाँदछ। एक एक सप्ताहसम्म भारतको पूर्व अनि पश्चिमको संस्कृतिहरूको यो मेल, यो यो माधवपुर मेला एक भारत श्रेष्ठ भारतको एकदमै सुन्दर उदाहरण बनिरहेको छ। मेरो तपाईँसित आग्रह छ, तपाईँ पनि यो मेलाको बारेमा पढ्नुहोस् अनि बुझ्नुहोस्। मेरा प्यारा देशवासीहरू, देशमा आजादीको अमृत महोत्सव अब जनभागीदारीको नयाँ उदाहरण बनिरहेको छ। केही दिन अघि 23 मार्चमा शहीद दिवसमा देशका अलग अलग कुनामा अनेक समारोह भयो। देशले आफ्नो आजादीको नायक नायिकाहरूलाई याद गर्यो, श्रद्धापूर्वक याद गर्यो। यसै दिन मलाई कोलकाताको भिक्टोरिया मेमोरियल विप्लवी भारत ग्यालरीको लोकार्पणको पनि अवसर प्राप्त भयो। भारतका वीर क्रान्तिकारीहरूलाई श्रद्धाञ्जली दिनको लागि यो आफै आफमा एकदमै अनौठो ग्यालरी हो। यदि अवसर मिले तपाईँ यसलाई हेर्न अवश्य जानुहोला। साथीहरू, अप्रेल महिनामा हामी दुई महान विभूतिहरूको जयन्ती पनि मनाउँछौँ। यी दुवैले नै भारतीय समाजमा आफ्नो गहिरो प्रभाव छोडेका छन्। यी महान विभूतिहरू हुन् महात्मा फुले अनि बाबा साहेब अम्बेडकर। महात्मा फुलेको जयन्ती 11 अप्रेलमा हो अनि बाबा साहेबको जयन्ती हामी 14 अप्रेलमा मनाउँछौँ। यी दुवै महापुरुषहरूले भेदभाव अनि असमानता विरुद्ध ठुलो लडाईँ लडे। महात्मा फुलेले त्यस समयमा छोरीहरूका लागि स्कुल खोले, कन्या शिशु हत्या विरुद्ध आवाज उठाए। उनले जल सङ्कटबाट मुक्ति दिलाउनको लागि पनि ठुलो अभियान चलाए। साथीहरू, महात्मा फुलेको यस चर्चामा सावित्रीबाई फुलेजीको पनि उल्लेख त्यति नै जरुरी छ। सावित्रीबाई फुलेले धेरै सामाजिक संस्थानहरूको निर्माणमा ठुलो भूमिका निभाइन्। एक शिक्षिका अनि एक समाज सुधारकको रूपमा
उनले समाजलाई जागरुक पनि समाज गरिन् को जागरूक भी किया, अनि हौसला उसका पनि हौसला भी बढाइन्। बढ़ाया। दुवैले दोनों ने सँगै साथ मिलेर मिलकर सत्य शोधक सत्य समाजको शोधक समाज स्थापना की गरे, स्थापना की, जन जन जनको जन के सशक्तिकरणको प्रयास गरे। प्रयास किए। हामी बाबा बाबा साहब साहब अम्बेडकरको अम्बेडकर के कार्यहरूमा कार्यों में पनि भी महात्मा महात्मा फुलेको फुले प्रभाव के प्रभाव स्पष्ट देख्न साफ सक्छौँ। दिखाई देते हैं। उनी भन्थे पनि कहते भी थे कुनै पनि समाजको कि किसी विकासको भी समाज के आकलन विकास का त्यस आकलन समाजमा महिलाहरूको समाज में स्थितिलाई महिलाओं हेरेर की गर्न स्थिति को सकिन्छ। देखकर किया जा सकता है। महात्मा फुले, महात्मा फुले, सावित्रीबाई फुले, सावित्रीबाई बाबा फुले, साहब बाबा अम्बेडकरको साहब जीवनबाट अम्बेडकर के जीवन से प्रेरणा प्रेरणा लिँदै लेते म मैं सबै सभी माता माता, पिता पिता अनि और अभिभावकहरूसित अभिभावकहरूसित अनुरोध अनुरोध गर्दछु कि वे तपाईँहरू बेटियों छोरीहरूलाई को जरूर अवश्य पढाएं। पढाउनुहोस्। बेटियों छोरीहरूको का स्कुलमा स्कूल में भर्ना दाखिला बढाउनको बढ़ाने लागि के लिए केही दिन कुछ अघि दिन नै पहले कन्या शिक्षा प्रवेश कन्या उत्सव पनि शिक्षा सुरु प्रवेश गरिएको छ। उत्सव भी शुरू किया गया है। जुन छोरीहरूको जिन पढाइ बेटियों कुनै की कारणले पढाई छुटेको छ, किसी वजह उनीहरूलाई से छूट गई, फेरि स्कुल ल्याउने कुरामा उन्हें दोबारा फोकस स्कूल लाने गरिँदैछ। पर फोकस किया जा रहा है। साथीहरू, यो हामी सबैको लागि सौभाग्यको कुरा हो कि हामीलाई बाबा साहेबसित जोडिएको 5 वटा तीर्थको लागि कार्य गर्ने अवसर पनि मिलेको छ। उनका जन्मस्थान उनको जन्मस्थल महु होस्, मुम्बईमा चैत्यभूमि होस्, लन्डनको उनको घर होस्, नागपुरको दीक्षा भूमि होस् वा दिल्लीमा बाबा साहेबको महापरिनिर्वाण स्थल, मलाई सबै जग्गा सबै तीर्थहरूमा जाने सौभाग्य प्राप्त भएको छ। म मन की बातका श्रोताहरूसित आग्रह गर्दछु कि तपाईँहरू महात्मा फुले, सावित्रीबाई फुले अनि बाबा साहेब अम्बेडकरसित जोडिएका जग्गाहरूको दर्शन गर्न अवश्य जानुहोस्। तपाईँहरूले त्यहाँ धेरै कुरा सिक्न पाउनुहुनेछ। मेरा प्यारा देशवासीहरू, मन की बातमा यसपल्ट पनि हामीले अनेक विषयहरूमा कुरा गर्यौं। अघिल्लो महिनादेखि पर्व त्योहार आइरहेको छ। केही दिनपछि नै नवरात्र छ। नवरात्रमा हामी व्रत, उपवास, शक्तिको साधना गर्दछौँ, शक्ति की साधना करते हैं, शक्तिको पूजा गर्दछौँ। अर्थात् हाम्रो परम्पराहरूले हामीलाई उल्लास पनि सिकाउँदछ अनि संयम पनि। संयम अनि तप पनि हाम्रो लागि पर्व नै हो। यसैले नवरात्र सधैँ नै हामी सबैको लागि धेरै विशेष रहेको छ। बहुत विशेष रही है। नवरात्रको पहिलो दिन गुडी पडवाको पर्व पनि हुँदछ। अप्रेलमा नै इस्टर पनि आउँदछ अनि रमजानको पवित्र दिन पनि सुरु भइरहेको छ। हामी सबैलाई साथ लिएर आफ्नो पर्व मनाऊ, भारतको विविधतालाई सशक्त बनाऊ, सबैको यही कामना छ। यसपल्ट मन की बातमा यति नै। अघिल्लो महिना तपाईसित नयाँ विषयहरूको साथ फेरि भेट हुनेछ। बहुत बहुत धन्यवाद।